सेप्टेम्बर इन्टेक त मैले भ्याउँदिन, अब सेप्टेम्बर इन्टेक नभ्याइसकेपछि मेरो लागि चोइस भनेको जनवरी इन्टेक 2025 मात्र हुन्छ युकेको लागि भनेर चिन्तित हुनुहुन्छ, चिन्ता नलिनुहोस्। हामीहरूसँग कोभेन्ट्री युनिभर्सिटी एज अ अप्सन रहेको छ, जसमा तपाईँहरूले स्टिल पनि अन्डर ग्रेजुएटको लागि र मास्टरको लागि नोभेम्बर इन्टेकमा आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुनेछ। यसमा तपाईँहरूले अन्डर ग्रेजुएटको लागि 12,000 स्कलरसिप पाउन सक्नुहुन्छ, जुन तपाईँको एभ्री इयर नै ब्रेकडाउन गरेर पाउनुहुनेछ। फर एक्जाम्पल, तपाईँहरूले फर्स्ट इयरमा तपाईँले 5,000 स्कलरसिप पाउनुहुन्छ भने सेकेन्ड इयरमा 4,000 र लास्ट इयरमा तपाईँहरूले 3,000 स्कलरसिप पाउनुहुन्छ युजीको लागि भने मास्टरको लागि तपाईँले 3,000 स्कलरसिप पाउनुहुनेछ। त्यसको साथसाथै यदि तपाईँहरूसँग आइएल्स पिटी छैन तर इङ्ग्लिसमा बी प्लस छ अथवा 65% छ भने तपाईँहरूले विदाउट आइएल्स पनि अप्लाई गर्न सक्नुहुनेछ युजीको लागि भने। मास्टरको लागि यदि तपाईँहरूको 12 ओभरअल ग्रेड चाहिँ 65% छ भने तपाईँहरूले मास्टरको लागि विदाउट आइएल्समा अप्लाई गर्न सक्नुहुनेछ। सो तपाईँहरूलाई विदाउट आइएल्स पनि चाहिने, स्कलरसिप पनि धेरै चाहिने भने कोभेन्ट्री युनिभर्सिटी द बेस्ट अप्सन फर यु। यदि तपाईँहरू कोभेन्ट्री युनिभर्सिटीलाई आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरू केआइसीको कुनै पनि ब्रान्चमा गएर अरू तपाईँहरू केआइसीको हेड अफिसमा आएर आफ्नो एप्लिकेसन कोभेन्ट्रीको लागि त्यो पनि नोभेम्बर इन्टेकको लागि अगाडि बढाउन सक्नुहुन्छ। सो आउने होइन त केआइसी, त्यो पनि कोभेन्ट्री युनिभर्सिटीमा अप्लाई गर्न, त्यो पनि नोभेम्बर इन्टेक आउँदा है त।